डेमोक्रेसी भनेको सुन्नै नसक्ने, स्वतन्त्रता भनेको सुन्नै नसक्ने, वाक स्वतन्त्रता भनेको सुन्नै नसक्ने, कसैले विचार प्रकट गरेको सुन्नै नसक्ने तानाशाहीको प्रेत कसरी चम्किएको होला। यो कलाकारलाई बहिष्कार गर्नु के हुन्छ? तिमी नै त्यो मनोरञ्जनबाट, त्यो ज्ञानबाट, त्यो कलाबाट, त्यो मनोरञ्जनबाट वञ्चित हुने छौ। अरूलाई केही पनि हुँदैन। सुन्ने मान्छे थुप्रो छन्, हेर्ने मान्छे थुप्रो छन्, केही फरक पर्दैन। घरै बस, सिर कोडेर सुत, नहेर। थुप्रो छन् मान्छे हेर्ने, सुन्नेहरू, कला मन पराउनेहरू, कलाकार मन पराउनेहरू, विभेद नगर्नेहरू, स्वतन्त्रताको झन्डा उठाउनेहरू थुप्रो छन्। अर्को एउटा कलाकारले यसो के बोल्नु भएको थियो, फिल्म बहिष्कार। वाह, कस्तो सहनै नसकेको होला। नाति पनाति खनातिलाई राजा बनाउने कि भन्दा यस्तो कुरा त नगरौँ है, यो नचाहिने कुरा भन्दा तिम्रो जिन्दगीभरि बहिष्कार गरेर पुग्छ। घरमा गएर सोधा आमालाई, म स्वतन्त्र नागरिक हुँ, राजा चाहिन्न भन्छ, तिमी भात खान्छौ कि हिँड्छौ आमाका रिसले बाहिर निस्केर। आज पनि यो सांस्कृतिक लडाइँ चलेको छ। आज सजिलो दिन भन्यो, फेरि अकस्ट त सधैँ छ। फेरि तानाशाहीको प्रेत घरिघरि तर्साउन आइरहन्छ, घरिघरि बौरिए जस्तो देखिन्छ। यो कहिल्यै फर्केर आउन सक्ने छैन। तानाशाही कहिल्यै फर्केर आउन सक्ने छैन। भूत प्रेत भनेको यस्तैलाई भने हो कि अरू प्रेत हुँदैन, यिनै हुन् प्रेत भने।